मानिस आफ्नो भगवानले पनि भाग्यमा लेखेर आएको हुँदैन, हामीले आफै गर्नुपर्छ भनेर भन्नुभएको थियो। वास्तवमा जति जे हुन्छ हामीले आफ्नो कर्मको फल हुन्छ, त्यसैले कर्ममा गर्नुपर्छ भनेर गुरुदेवले भन्नुभएको थियो। मलाई के लागेको थियो भने होइन, हरेक मान्छे जन्मदा भाग्य लिएर आउँछ, भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्ने खालको मान्यतामा म थिएँ। अस्ति गुरुको प्रवचनपछि मलाई के लाग्यो भने होइन, भाग्य हो कि कर्म हो, कुन कुरोले गर्दा मान्छे आफ्नो यो जीवन सफलता प्राप्त हुन्छ भन्ने कुरो मलाई जिज्ञासा लागेको हुनाले गुरुको चरण कमलमा मैले यो एउटा कुरा मात्र राखेँ। अरू पछि म भन्छु। जय सीताराम। हजुर, भाग्यले कि कर्मले? मैले भन्न खोजेको के हो गुरुदेव भने, गुरुदेवले अस्ति भन्नुहुँदा मैले मेरो बुझाइमा के आयो, मैले मेरो बुझाइ अनुसार मैले भने भाग्य भगवानले भाग्यमा दिएर आएको हुन्छ भन्ने कुरो मैले बुझेको थिएँ। गुरुदेवले के भन्नुभयो भने भाग्य होइन, कर्मले मान्छेलाई असल र खराब अथवा कर्म क्षेत्रमा कर्मले मान्छेलाई आफ्नो जीवनको बाटोमा डोर्याउँछ भनेर भन्नुभएको मैले बुझेँ। मैले बुझेको के हो सायद त्यसैले अलिकति मलाई कन्फ्युज भएको हुनाले गुरुसँग अझ त्यो मैले प्रश्न गर्न खोजेको एउटा कुरा अर्को पनि सोधिहालौँ। आत्मा देह मर्छ, आत्मा मर्दैन भनेर चाहिँ गुरुदेवले भन्नुभएको थियो। मलाई के लाग्यो भने जस्तो मेरो यो शरीर छ, यो शरीर त्यागेर गइसकेपछि मेरो यो जुन आत्मा हुन्छ नि, यो आत्मा फेरि म मरेर अर्को आउँदा मेरो आत्मामा आउँछ कि मेरो यो आत्मा अर्कै मान्छेसँग सरेर जान्छ? बुझ्नु भयो नि गुरुदेव? मेरो आत्मा जो छ अहिले मेरो आत्माभित्र, आत्मा त मर्दैन। गुरुले भन्नुभएको चाहिँ भने जस्तै यो शरीर मर्छ, म मरिसकेपछि मेरो आत्मा अर्को मान्छेको शरीरमा जान्छ कि फेरि मै मरेर फेरि मै आउँदा मेरो आत्मामा आउँछ भनेर मलाई असाध्यै सोध्न मन लाग्यो त्यो कुरो चाहिँ। धन्यवाद। आत्मा मरेर गइसकेपछि, शरीर मरेर गइसकेपछि फेरि नवराज गुरुङमै आउँछ कि मात्रै? यो अनन्त छ जे के। मेरो नाम शिव बराल, मेरो घर यहाँ कास्की हारबा। एउटा जो शरीर नाशमान छ र आत्मा नाशमान छैन भन्ने कुरा, त्यो आत्मा सुरुदेखि नै कहाँ थियो एउटा जिज्ञासा हामीलाई। सुरुमा त्यो शरीर त यो जन्म, यो ठुल शरीर जुन अज्रक उसकोबाट यहाँ जन्म भयो पृथ्वीमा अथवा बाबा आमाकोबाट, त्यसमा जीवात्मा पस्यो र त्यो जीव भयो। त्यो आत्मा सुरुमा कहाँ थियो त? अथवा सुरुमा एउटा त्यो जिज्ञासा कहीँ न कतै त हुनु पर्यो। त्यो अलरेडी कहाँ थियो एउटा जिज्ञासा। र त्यो शरीर नाशवान भइसकेपछि त्यो सूक्ष्म शरीर हामी भित्रै छ कि मरेपछि मात्रै सूक्ष्म शरीरमा जाने हो? अथवा सूक्ष्म शरीर यो भित्रै रहिरहेको छ कि अथवा यो आत्मा जुन मान्छेको जुन देह त्याग गर्छ र आत्मा बाहिर जान्छ, त्यो जाँदाखेरि सूक्ष्म शरीरमा जान्छ भन्ने हामीले बुझेअनुसार त्यो सूक्ष्म यहीँ छ कि तर सूक्ष्मबाट फेरि कारण शरीरमा कतिखेर जान्छ? दुईवटा कुरा। जुन चेतना, जुन चैतन्य जुन छ, जस्तो डेड बोडीमा चेतना छैन, आत्माले छोडेपछि त्यो एउटा बोडी भयो भने त्यो फेरि मन, चित्त, बुद्धि, अहङ्कार कहाँनिर छ? त्यो छुट्टै आत्माभित्रै छ कि त्यो अथवा कता छ? त्यो थोरै चाहिँ अलिकति म धेरै चाहिँ प्र्याक्टिसेसमा सुरु नै हो, रेडियोबाट त हामी सुनिराखेका छौँ। यसरी गुरुहरूबाट धेरै चाहिँ नै गर्ने अभ्यास अनुकूल मिलेको छैन। अहिले एउटा भगवान्ले हजुरसँग यहाँ बस्ने एउटा मलाई अवसर पनि मिल्यो, म यसको लागि म आभारी पनि छु। र यो दुईवटा कुराहरू म गुरुदेवसँग मैले जिज्ञासा राखेँ। ओम। कति दिन भयो बाबु सत्सङ्ग सुन्नु थालेको यहाँ?
म सुन्न त मैले रेडियोहरूमा त सुरुदेखि होइन, यो अहिले यहाँ छ। यहाँ म 6-7 दिन जति 6-7 दिन भइसक्यो। 6-7 दिन भन्नाले रेगुलर त छैन, 4-5 दिन भनौँ अब। धन्यवाद। कर्म प्रधान विश्व करी राखा, जो जस किए ते तस फल चाखा। सबैले ध्यान दिएर सुन्नु। हजुरहरू सत्सङ्गलाई क्रमपूर्वक ध्यानपूर्वक सुनिएन भने यो बराबर कोर्सको रूपमा म तपाईँहरूलाई दिइरहेको छु। भगवान भन्नुहुन्छ कि हे मनुष्य, तँलाई 10 इन्द्रिय 11 मन सहित 4 अन्तःकरणले युक्त 5 रस रूप गन्ध शब्द स्पर्श सहित यो पंचभौतिक 25 तत्त्वको शरीर कर्म गर्नको लागि दिएको छु। सुन्दर प्रकृतिको निर्माण गरेर यो सुन्दर शरीर कर्म गर्नको लागि दिएको छु। कर्म गर्नु तेरो अधिकार हो र कर्म अनुसारको फल अधिकार मेरो। कर्म प्रधान विश्वकै समस्त संसार कर्मका अधीनमा छ। गीतामा भगवान भन्नुहुन्छ कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नु मनुष्यको अधिकारमा छ। केवल यति मात्रै हो मनुष्यको। कर्म गर्नु नै तिम्रो अधिकार हो, फलमा होइन। यसरी बुझ्नु पर्यो। फल जस्तो चाहियो त्यस्तै कर्म गर्नुपर्छ। कर्म अनुसारको फल। तो कर्म गर्ने अधिकार पनि भगवानले मनुष्यलाई प्रदान गर्नुभयो र फलको व्यवस्था भगवानले आफ्नो हातमा राख्नु भएको छ। हामी मनुष्यलाई कर्म जस्तो गरे पनि जे गरे पनि कहीँ कतै रोकटोक हुँदैन। त्यही भएर कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नु मनुष्यको हातमा छ। यो कर्म गर्नु भनेको के हो? आफ्नो भाग्य लेख्नु हो। कर्म गर्नु भनेको के हो? आफ्नो भाग्य लेख्नु हो। कस्तो कर्मद्वारा कस्तो फल फलाउने? आँप रोपे आँप फल्छ, लिची रोपे लिची फल्छ, स्याउ रोपे स्याउ फल्छ। अब तपाईले रोप्ने लिची कामना गर्ने आँपको लेतेमा गएर स्याउ रोप्ने अनि होइन आँप किन फलेन भन्ने। रोपेको कहाँ छ? लेतेमा गएर। अथवा आँपै रोपो लेतेमा फलेन, बोट बिचैमा किरा लाग्यो भनेदेखि तो हाम्रो कर्तव्य के हो त? कर्म गर्नु। देश काल समय परिस्थिति अनुसार देश काल समकृतो विधि निषेधात्मक शास्त्र। देश काल समय अनुसार हामीले कर्म गर्नुपर्छ। यो कर्म गर्नु भनेकै भगवानले यो 2 हात दिएको के को लागि? भाग्य लेख्नलाई। अब त्यो भाग्य केमा लेख्ने? पत्थरमा कोर्ने कि बालुवामा लेख्ने कि धुलोमा लेख्ने? धुलोमा लेखेको कर्म मेटिहाल्छ, बालुवामा लेखेको हतपत मेटिँदैन, ढिलो मेटिन्छ, पत्थरमा लेखेको मेट्दैन। यो भाग्य मनुष्यले आफू नै लेख्छ। त्यसकारणले मनुष्य आफ्नो भाग्य विधाता आफै हो। स्पष्ट भगवानले सबै शास्त्रमा भन्नुभएको छ कि कर्म गर्नु तेरो अधिकार हो। कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्न तिम्रो हातमा छ।
कर्मफल हेतु र कर्म अनुसार कर्म नै फलको हेतु हो। कर्म नै फलको हेतु हो। कारण हेतु भनेको कारण। जस्तो हामी कर्म गर्छौँ, अघि नै मैले भने फलको वृक्षबाट कि आँप रोपे आँप फलाउँछौँ, आँप खान पाउँछौँ, लिची रोपे लिची खान पाउँछौँ। यसमा भगवानले कर्म अनुसारको फल निर्धारित गरिसक्नु भएको छ। कसैले पनि त्यसलाई टार्न सक्दैन, खोज्न सक्दैन। त्यसकारणले मनुष्यलाई त्यही भएर शिक्षाको जरुरत छ। कस्तो कर्म गर्ने, कर्म र अकर्म बुझ्न जरुरी छ। के कर्म गर्दा हामीले के फल पाउँछौँ, कस्तो फल पाउँछौँ, यही जान्नको लागि हामीलाई संस्कार चाहियो, संस्कृति चाहियो र गुरुमुखी हुनु पर्यो। गुरुको आवश्यकता उनले चाहिँ यसो हात घुमाइदिन्छन् अनि फुत्त तारिदिन्छन् भनेर होइन। त्यस्तो गर्छु भन्ने गुरु पनि र त्यस्तो गरी माग्ने चेला दुईटै ठेलमठेला। वैदिक सनातनी गुरुले शिष्यलाई वास्तविक कर्मप्रति संस्कार दिएर डोर्याउँछन्। गुरुदेवलाई यो ज्ञान छ कि उनको शिष्यले प्रातःकालदेखि सन्ध्याकाल र सन्ध्याकालदेखि प्रातःकालसम्म कस्तो कर्म गरिदिए यसको भाग्य बन्छ भन्ने कुरा यो शास्त्रज्ञ कमलात्मा विमलात्मा सन्तगण मुनिजनहरूलाई कर्म ज्ञान छ। अनि रात दिन हाम्रो वैदिक सनातन दर्शनले, हाम्रा सत्पुरुषहरूले हामीलाई कर्मको उपदेश दिन्छन्। हे भाइ, कर्म राम्रो गर, कर्म राम्रो गर। राम्रो कर्म गर्नको लागि संस्कार राम्रो हुनु पर्यो। राम्रो संस्कार ल्याउनको लागि सतोगुणी हुनु पर्यो। त्यसकारण तमोगुणी आहार नगर, रजोगुणी आहार नगर, सतोगुण बनाउने आहार गर। यसले तेरो बुद्धिमा सतोगुण आउँछ। सतोगुणले सत्कर्म गर्ने भाव जाग्छ अनि सत्कर्मको फल मिठो हुन्छ। सुख, आनन्द, पुरुषार्थ चतुष्टय, अर्थ धर्म काम मोक्ष, यो 4 प्रकारको पुरुषार्थ सत्कर्मबाट प्राप्त हुन्छ। तो अकर्म कर्म, जुन कर्म गर्दा आत्माको विवेक बुद्धिमा पुग्दैन, जुन कर्मले जीव झन् संसारिक बन्धनमा बाँधिन्छ, त्यो कर्मलाई अकर्म पाप कर्म भनियो। आत्माको प्रकाश छोपिने कर्म पाप कर्म, आत्माको प्रकाश उगारिने कर्म पुण्य कर्म। भगवानले हामीलाई सुन्दर प्रकृति यो सारा जहाँ बनाइदिनु भयो। सुन्दर शरीर, सोच्ने मन, विचार्ने बुद्धि, निर्णय गर्ने विवेक र भूमिका संस्कार एकत्रित हुने चित्त, 10 इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, यस्तो दिव्य देह बनाएर अब यसमा बसेर जे तैँले कर्म गर्छस् त्यही तैँले भोग्ने हो। मनुष्य शरीरमा बसेर गरेको कर्मको फल नै देवता भएर भोग्ने हो। मनुष्य शरीरबाट देव बन्ने कर्म गरेको छ भने ऊ देवता बन्छ, भगवानले दिने होइन त्यो। मनुष्य शरीरमा बसेर नरक जाने कर्म गर्छ ऊ नरक जान्छ। यो मनुष्यको आफ्नो हातमा छ। हानि लाभ जस अपजस विधि दिन्ने निज हात। हानि लाभ जस अपजस जो छ यो परमात्माले मान्छेकै हातमा दिनुभयो। अब यो तेरो हातमा छ, जस्तो गर्छस् त्यो भोग्ने।
फल दिने अधिकार परमात्माको, कर्म गर्ने अधिकार मनुष्यको। अनि जस्तो कर्म गर्छ त्यो अनुसारको फल भोग्ने पनि को हो त? यो जीवात्मा नै हो। ओ बाजे, दुईटा प्रश्न थियो हैन? तो सबले यो चौपाई रटिराख्ने। कुन? कर्म प्रधान विश्व करी राखा। बोलो। कर्म प्रधान विश्व करी राखा। कर्म प्रधान विश्व करी राखा। कर्म प्रधान विश्व करी राखा। जो जस किए ते तस फल चाखा। जो जस किए ते तस फल चाखा। यो समस्त विश्व केवल कर्ममा अडिएको छ। गृहस्थ होस्, विरक्त होस्, ब्रह्मचारी होस्, वानप्रस्थ होस्, कोही होस्, संसारका मनुष्य जो पनि छन् उनको भाग्य लेख्ने अधिकार उनलाई नै छ। आफ्नो आफ्नो भाग्य लेख्छौँ हामी। हामी सबै मनुष्य हाम्रो 5 चेतना इन्द्रियबाट निरन्तर 5 कर्म इन्द्रियलाई प्रयोग गरेर स्वयं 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 आफ्नो भाग्य लेखिरहेका छौँ। पुरानो भाग्य आफूले लेखेर ल्याएको जो प्रारब्ध छ त्यसलाई सँगै भोग्दैछौँ, सँगै फेरि सञ्चय पनि गर्दैछौँ। यसरी यो सारा विश्व चाहिँ कर्मको अधीनमा छ। अब जसले जे गरेको छ त्यसले त्यही फल चाख्छ। जो जस किए ते तस फल चाखा। तो भगवानले मनुष्यलाई स्वतन्त्र कर्म गर्ने अधिकार, यही विशेषता हो मनुष्य शरीरको। तो यो स्वतन्त्र कर्म गर्ने अधिकारको दुरुपयोग नगरेर कल्याणकारी जुन कर्मद्वारा हाम्रो आत्मकल्याण हुन्छ त्यही कर्म गर्नको लागि हामीले शिक्षा, वैदिक सनातन शिक्षा लिनुपर्छ, दीक्षा लिनुपर्छ। दीक्षा लिनुको मतलब म मनमानी कर्म गर्दिन। दीक्षाको सीधा अर्थ कसरी बुझ्नु? आफ्नो इच्छा गुरुलाई दिनु। दीक्षाको दि हटाइदिनुहोस् त के रह्यो बाँकी? इच्छा। कसलाई दिने? गुरुलाई दिने। आफ्नो इच्छा गुरुलाई दिने अनि गुरुको इच्छा अनुसार जीवन जिउने, त्यसको नाम हो दीक्षा। दि भनेको ज्ञान। यहाँ 6 शब्द जोडिएको छ। श्री गुरुदेवले ज्ञान दिनुहुन्छ र पाप क्षय गर्नुहुन्छ। दिएते ज्ञानम क्षीयते पापम। तो दीक्षा भनेको यस्तो नगर, उस्तो नगर, यस्तो नहेर, यस्तो नखा, समयमा उठ, समयमा काम गर, यसरी नित्य नियम समय व्यतीत यो कर्म गरेर यसरी बिता। प्रातःकाल यस्तो गर, मध्याह्नमा यस्तो गर, सन्ध्यामा यस्तो गर, रात्रिमा यस्तो गर, यसरी शयन गर, यसरी भोजन गर, यसरी हिँड, यसरी बोल, यसरी वस्त्र लगा, यसरी घर परिवार कुल कुटुम्बको चाहिँ भरण पोषण पालन यसरी गर। यो दायराभित्र रहेर तैँले गरिस् भनेदेखि तेरो प्रगति हुन्छ, पाप क्षय हुन्छ, पुण्य वृद्धि हुन्छ, त शुद्ध बुद्ध पवित्र हुन्छस् र यसै जन्ममा पुरुषार्थ चतुष्टय अर्थ धर्म काम मोक्ष यो 4 प्राप्त गर्छस् भनेर गुरुदेवले हामीलाई जो ज्ञान दिनुहुन्छ त्यसको नाम हो दीक्षा। अहिले तपाईहरु यहाँ सन्मुख बसेर जो ज्ञान लिइरहनु भएको छ, जो म यहाँ बसेर दिइरहेको छु, यो दीक्षा हो। तो दीयते ज्ञानम क्षीयते पापम। शिष्यले पनि दीक्षा दिन्छ गुरुले, इच्छा दिन्छ। आफ्नो इच्छा गुरुचरणमा दान गर्नु यो शिष्यको कर्तव्य। शिष्यको इच्छाको परिमार्जन गरेर सत्कर्ममा लगाउनु यो गुरुदेवको काम। तो इस प्रकारले पवित्र कर्म, दिव्य कर्म
द्वारा श्री गुरुदेव निरन्तर शिष्यको हित गर्नुहुन्छ। हाम्रो यहाँ चलन के भयो, कान फुकाएपछि कल्याण हुन्छ। अनि सासूसँग कान फुकाउने, बाउसँग कान फुकाउने, पुरोहितसँग कान फुकाउने। कान चाहिँ सबले फुकाउँछन्। अस्ति एकजना भाइ साधक आइरहेथे यहाँ, कान फुक्ने भनेर गएको अरे, कानमा सिङ बजाएर पुङ पार्दैछ अरे। अनि कान फुक्का जोगीले कान फुकिदिएको। अब उसले त्यो पुङ बजाएको, सिङ बजाएको सुन्यो, छक्क परो, सिङबाट फुकिदियो कान। तो कान फुकाउने चलन नै यो चलन। अनि कान फुकेपछि अब मेरो कल्याण भयो भन्ने यो बुझाइ दुइटै गलत हो। जुन दिन हामी दीक्षा लिन गुरुचरणमा पुग्छौँ त्यो एडमिसन हो। त्यो गुरुचरणमा हाम्रो भर्ती भयो, एडमिसन भयौँ हामी। त्यहाँबाट अनि हाम्रो दीक्षा आरम्भ हुन्छ। शिक्षा, दीक्षाबाट वैदिक शिक्षा आरम्भ हुन्छ। प्रत्येक सास सास, प्रत्येक कदम, हर समय श्री गुरुदेवको अनुकूल, उनको मार्गदर्शनमा बिताउनु यो दीक्षा हो। अनि प्राण अन्त नभइन्जेलीसम्म यो दीक्षाको कार्य जारी रहन्छ। एकपल्ट कान फुकाएर दीक्षा पूर्ण हुँदैन, यसले कसैको कल्याण हुँदैन। तो कर्म गर्ने अधिकार हाम्रो, फल दिने अधिकार परमात्माको, पूर्वै फल निर्धारित, कर्मै पछिको फल निर्धारित गरिसकिएको छ। त्यसकारणले हे मनुष्य, त कर्म यस्तो गर जसले तेरो दुःख निवृत्त होस्। यो शिक्षाको नाम नै दीक्षा हो। क्या त्यो कानमा मन्त्र कुर मात्रै दीक्षा होइन क्या? कानमा मन्त्र कुर, दक्षिणेला यता खुर, त चेला म गुर, यसरी कल्याण हुँदैन। अर्को, आत्मा न गुरुङ हो, आत्मा न बाहुन हो, आत्मा न शूद्र हो, आत्मा न वैश्य हो। आत्माको कुनै लिङ्ग, कुनै जाति या कुनै धर्म हुँदैन। आत्मा चैतन्य, ज्ञानले युक्त, नित्य, अजन्मा, शाश्वत, चिदानन्द छ। आत्माको कुनै जाति वा धर्म छैन। कर्मको प्रधानताले कोही गुरुङको कुलमा गएर जन्मिन्छ, कर्मको प्रधानताले कोही बाहुनको कुलमा गएर जन्मिन्छ, कर्मको प्रधानताले कोही सार्की, कोही कामी, कोही दमाई, कोही मगर, कोही तमाङ, कोही मधेसी, कोही पहाडी, कोही भोटे, कोही गोरे, कोही काले, यी विभिन्न कुलमा जन्मिनु उसको कर्म अनुसार। कोही धनी कुलमा एकैचोटि खरबपति अरबपति बाउको छोरो जो भएर जन्मिन्छ, कोही राजकुमार भएर जन्मिन्छ, कोही रोडमा भिखारी भएर जन्मिन्छ। अब रोडमा भिखारी भए तापनि उसको यदि प्रारब्ध राम्रो छ भने एक चायवाला पनि प्रधानमन्त्री बन्छ। एक ऐरको छोरा पनि 1 लाख करोडको मालिक स्वामी रामदेव बन्छ। त्यही त भन्दैछु त। तो गुरुङका आत्मा मरेर फेरि गुरुङकै कुलमा पैदा हुने त्यस्तो हुँदैन। यो आत्मा यो शरीर छुटिसकेपछि उसको प्रारब्ध अनुसार यही धरतीमा पनि जन्म हुन्छ कि हुँदैन भन्ने टुङ्गो हुँदैन। मनुष्य नै दुबारा पाइन्छ कि पाइँदैन भन्ने कुरा त झन् टुङ्गो हुँदैन। अत्यन्त दिव्य कर्म गर्नेहरू धेरै कालसम्म स्वर्गमा गएर पुण्य भोग्छ। त्यसपछि भगवानको कृपाले अनि श्रीमताम गृहे, श्रीमान कुलमा अथवा योगी कुलमा उस पुरुषको जन्म हुन्छ र बाल्यकालदेखि नै भक्ति गर्छ यदि भक्तिमा लागेको छ भने। आज यदि हामी भक्तिमा लागेको छौँ र आज हाम्रो भक्ति पूर्ण भएन, यो शरीर यत्तिकै छुट्यो भने के हुन्छ प्रभु भनेर अर्जुनले भगवानलाई सोध्नुभयो। तब भगवानले भन्नुभयो मेरो भक्तको कदापि नाश हुँदैन। फेरि के हुन्छ त? त्यो पुण्यवान लोकमा गएर धेरै लामो समय त्यहाँ पुण्यको आनन्द लिन्छ।
त्यसपछि अनि श्रीमान कुल अथवा योगी कुल, संस्कारी कुल, शिक्षा, धन, भक्ति यी सबले संस्कारित पुस्तौं पुस्तादेखि जो संस्कारित कुल हुन्छ त्यसलाई श्रीमान कुल भनिन्छ, भक्ति सम्पन्न कुललाई। त्यस्ता योगी अथवा संस्कारी श्रीमान कुलमा त्यस पूर्व भक्तले जन्म लिन्छ। त्यसलाई बाल्यपनदेखि नै त्यो पवित्र माहौल प्राप्त गर्छ र त्यो श्रेष्ठ योगी भएर भगवत प्राप्त गर्छ। कुरो बुझ्नुभयो नि? अच्छा, अर्को म नवराज गुरुङ है पर्वत। गुरुले भन्नुभयो जस्तै यदि कर्मले नै मान्छेले आफ्नो भाग्य निर्माण गर्ने हो भने हाम्रो समाजमा के मान्यता छ भने मेटिँदैन भावीले लेखेको भनेर गीतै छ, धर्मशास्त्रमा त्यो छ भनेर बुढोपाकाहरूले भन्ने गर्थे। यदि यसो हो भने भावीले लेखेको होइन, हिजो आफूले पूर्व जन्ममा गरेको कर्मको फलले राम्रो नराम्रो हुने हो कि के हो गुरु? मैले यसमा यो कुरा मैले धेरैपल्ट भनिसकेँ। यसलाई यसरी नै बुझ्नुहोस् तपाईँले, भावी भनेकै हामी स्वयं हौँ। मनुष्यको विचार कर्म नै भावी हो। भावी भन्नाले अहिले गरेको कर्म अहिले पनि भोग्छौँ, भोलिको लागि पनि सञ्चित रहन्छ। भावी भनेको भविष्य। त्यो भावीले लेखेको यानी तपाईँले अहिले जो लेख्दै हुनुहुन्छ त्यो अर्को समयको लागि आफ्नो तयारी गर्दै हुनुहुन्छ, भविष्य आफै निर्माण गर्दै हुनुहुन्छ। भावी तपाईँ आफै हो, भावी भनेको भविष्य। तो आज वर्तमानमा जो कर्म गर्छौँ त्यही भावी हो। वर्तमान नै के हो? भावी हो। भावी भनेको कोही दाढी भएको, जट्टा भएको, मुकुट लगाएको देउता आएर चाहिँ त्यहाँ ललाटमा लेखिदिने त्यस्तो होइन। अहिले हामीले जो गरिरहेको छौँ यो हाम्रो चित्तमा त्यसको लेयर बाई लेयर संस्कार बन्दै गइरहेको छ। तपाईको भित्र आन्तरिक ब्याङ्कमा जम्मा भइरहेको छ। शुभ कर्मको शुभ फल हुन्छ, अशुभ कर्मको अशुभ फल हुन्छ। अनि फेरि दुबारा जब यो शरीर छोडेपछि हामी अर्को शरीर अहिले गरेको जस्तो कि बस्नुस्। उदाहरणमा यसरी बुझ्नु, कोही व्यक्ति मरेपछि कुकुर बन्यो, सुँगुर बन्यो, बाँदर बन्यो, बिरालु बन्यो, उदाहरण। त्यो चाहिँ भगवानले अब तैँले यस्तो कर्म गरिस् त अब बाँदर बन्नु भनेर यहाँ आएर लेखिदिँदैन। कोही व्यक्ति कुकुर किन बन्छ? कुकुर जस्तो वृत्ति अहिले वर्तमान मनुष्य शरीरमा छँदा, जसको वृत्ति यता त मलाई हेर्नु, अहिले वर्तमानमा यो शरीरमा छँदा कुकुरको जस्तो वृत्ति निरन्तर त्यस व्यक्तिमा बनिरहन्छ भने उसले आफूभित्र कुकुरको आकार तयार गरिसक्यो उसले। अब मर्न मात्रै बाँकी छ। मरिसकेपछि त थपक्क कुकुरको जोनीमा गइहाल्छ। किनकि हर समय गुर अर्कालाई डाहा गर्नु, घुर्नु, स्वान वृत्ति, क्रोधित भइरहनु, घुरिरहनु, अर्कालाई डाहा गरिरहनु, आफै मात्रै घोप्ट्याएर खानु, ल्यापलुप चाटेर अर्कोलाई खान नदिने, त्यस्ता वृत्ति स्वभाव भएका मान्छे कुकुर निश्चित बन्छ। त्यसले आफ्नो चित्तभित्र कुकुरको आकार बनायो। यस्तै हर समय हाम्रो सोच, हर समय हाम्रो विचार, हाम्रो कर्मले हाम्रो चित्तमा भिन्न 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 जुनीको आकार बनाइसक्छ। यही हो भावी। अब कोही कुकुरै भए पनि कोही कुकुर चाहिँ फेरि चार्टर प्लेनमा हिँड्ने कुकुर बन्छ। त्यो पनि बिलिनियर मिलिनियर बिलिनियरको काखमा, सेठानीको काखमा, चाहे बिल गेट्सकै होस्। बच्चालाई त्यति चुम्दैनन् त्यति कुकुरलाई चुम्छन्। अब कोही कुकुर चाहिँ गल्लीमा क्वाङ क्वाङ गरेर फिरिरहन्छ, दिशा पनि खान पाउँदैन। त अब कुकुरै आकार उसले आफूभित्र बनाए पनि
यदि उसको पुण्य कर्म बढी छ भने कुकुर भएर पनि सुख भोग्छ, 4वटा नोकर वरिपरि पाउँछ, नभए दिशा खान पनि पाउँदैन। यो सब हामीले वर्तमानमै निर्माण गर्छौँ। जो व्यक्ति अर्काको निन्दा गर्छ, सन्त सद्गुरु मातापिताको कमी देख्छ, त्यो व्यक्ति लाटकोसेरो हुन्छ। शास्त्रको निन्दा गर्नेवाला मान्छे भ्यागुता बन्छ, अर्काको धुतेर खानेवाला मान्छे सर्प बन्छ, अथवा उपिया, उडुस, जुम्रा, किर्ना, साङ्ला यस्तो बन्छ। किनकि त्यो सारा कर्मले हामी आफैले आफ्नो आकृति बनाइराखेका छौँ। हाम्रो वैदिक दर्शनले यही सिकाउँछ हामीलाई। त्यही भएर चित्त सफा माझेर राख्ने कर्म गर्नु पर्यो। चित्तमा केही पनि रहन नदिएपछि वर्तमानमा पनि सुखै पाइयो, मरिसकेपछि ती योनिमा जान परेन। तो आफूभित्र देव आकार बनाउने अथवा जो हामी हौँ, आत्माको जो शुद्ध बुद्ध आकार हो त्यसमै रहने, चित्तमा परमात्माको छवि घस्ने, चित्तलाई कसौटी बनाउने, अनि त्यसमा परमात्मा रूपी छविको घसेर चित्त कसौटी, चित्त कसौटी बनाई हौँ। त्यसमा भगवानको छवि, बार बार भगवानको ध्यान गर्नको मतलब चित्तमा भगवानको छवि अवतरित होस्। चित्त कंचन ही कसै, हाँ, चित्त कंचन ही कसै हूँ, कसै हूँ। चित्त बुझ्यो? यही सत्य हो। एकदम चित्त बुझेको। वहाँ बराल जी के नाम अरे? शिवराज बराल। शिवराज बराल जी को जिज्ञासा के पो थियो? सूक्ष्म शरीर कसरी, कहाँबाट आयो यो आत्मा? पहिलो जिज्ञासा उहाँको होइन? फेरि थोरै रिपिट गरौँ। रिपिट गर्नुहोस् एउटा एउटा। मेरो जिज्ञासा, अब हामी जिज्ञासु नि भयो। यो आत्माहरू जस्तो छैन, यो शरीरमा आत्मा आउँछ भन्ने कुरा हामीले सुनिराखेका छौँ, र त्यो आत्माको जन्म हुँदैन, त्यो निरन्तर छ भन्ने कुरा, त्यसको सुरुवात कहाँबाट भयो भन्ने एउटा मेरो जिज्ञासा। सुरुमा सत्सङ्ग सुन्नु भएन न तपाईँले, त्यो भएर त्यो जिज्ञासा आयो। त्यो एउटा जब सुन्नु, जब यो समग्र सृष्टि केही पनि थिएन, चित पनि अचित पनि, यानी प्रकृति पनि यो जीवात्मा पनि परमात्मामा नै समाहित थियो। त्यसलाई भनिन्छ एकार्णव। महाप्रलयपछि लामो समयसम्म सृष्टि एकार्णव भएर बस्छ। तो एकोहम बहुस्यात, यसरी परमात्माले संकल्प गर्नुभयो। एकम सद्विप्रा बहुधा वदन्ति एकोहम बहुस्यात, म एकबाट अनेक हुँ। यस्तो परमात्माले संकल्प गर्दा यथापूर्वम कल्पयत, जस्तरी पूर्व सृष्टि थियो फेरि परमात्माले त्यस्तै सृष्टि गर्नुहुन्छ। तो सृष्टिको पूर्व यो जीवात्मा परमात्मामा नै बीज रूपले विराजमान थियो। कुन रूपमा? बीज रूपमा। जब सृष्टि गर्नुभयो तो सृष्टिको नियम अनुसार यो पांचभौतिक शरीरमा त्यो आत्मा आयो। पहिले परमात्मामा थियो, तर कहिलेदेखि आयो यसको कुनै सीमा तोक्न सकिँदैन, किनकि सृष्टि अनादिकालदेखि भइरहेको छ। अर्को प्रश्न के थियो? अर्को प्रश्न, जुन शरीरले देह त्याग गर्छ आत्माले, पहिले मैले बुझेँ, पहिले जब त्यो आत्मा शरीरमा आउँछ तो शरीर 3 प्रकारको छ। हाम्रो शरीर बन्दाखेरि 3 रूपमा बनेको छ। यो सृष्टि नै 3 रूपमा छ। पहिलो सृष्टिको कारण सृष्टि भनिन्छ, त्यसलाई कारण देह भनिन्छ। कारण देह बीज हो। जस्तो पिपलको बिउ, त्यहाँभित्र पिपलको वृक्ष हेर्दा देखिन्छ त, तर पिपलको सारा आकृति त्यो सानो बिउभित्र छ। त्यो के हो त? बीज हो, कारण। त्यसलाई कारण शरीर भनियो, प्रकृतिको कारण।
अब त्यही भूमिमा रोपेपछि अङ्कुरित हुन्छ। अङ्कुरित पनि पिपल होइन, हो त? तर त्यही अङ्कुरमा नै वृक्ष छ। त्यो त अङ्कुरित अवस्था के हो त? सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीर नै अनि स्थूल शरीरको धारण गर्दछ। मरेपछि आत्माले सूक्ष्म शरीर धारण गर्ने होइन। यो स्थूल शरीर नै कसले धारण गर्छ? सूक्ष्म शरीरले। सूक्ष्म शरीरलाई कसले धारण गर्छ? कारण शरीरले। कारण शरीरले सूक्ष्म शरीर धारण गर्छ, सूक्ष्म शरीरले स्थूल शरीर धारण गर्छ। तर त्यो आत्मा जब सूक्ष्म र कारण शरीरमा आबद्ध हुन्छ त त्यो जब तक मोक्ष प्राप्त गर्दैन तब तक त्यही एउटै सूक्ष्म शरीर लिएर यो विश्व ब्रह्माण्ड घुमिरहन्छ। जन्म लिँदाखेरि पनि त्यही सूक्ष्म शरीरले स्थूल शरीर धारण गर्छ, मर्दा पनि त्यो सूक्ष्म शरीरले स्थूल शरीर त्याग दिन्छ। तर सूक्ष्म शरीर र कारण शरीर भने सदैव एउटै भइरहन्छ। अब कमजोर र बलवान पनि हुन्छ। यदि पुण्य कर्म अधिक, सत्कर्म अधिक भइसकेको छ भने कारण शरीर कमजोर हुन्छ, साह्रै कमजोर हुन्छ। कारण शरीर कमजोर हुने बित्तिकै सूक्ष्म शरीर पनि कमजोर हुन्छ। तब उस आत्मा को ऊर्ध्व गति हुन्छ, एकदम ज्वजल्य शक्तिमय। तब त्यस अवस्थामा अविद्यामय क्षेत्रलाई पार गरेर त्रिपाद विभूतिको तर्फ, मोक्षको तर्फ जब यो आत्मा जान्छ तब एक बिर्जाको सीमा छ। त्यो बिर्जाको स्पर्श गर्ने बित्तिकै बचेको कारण शरीर र बचेको सूक्ष्म शरीर ती नष्ट हुन्छ र उस दिव्य चेतन आत्मा चाहिँ परमात्माको उस यद्गत्वा न निवृत्तन्ते तद्धाम परम मम, उस परम धाम को प्राप्त हुन्छ। अर्को जिज्ञासा? यति नै थियो। हाँ, अरू कसले भन्नुहुन्छ? हजुर, माइक लिएर। गुरुदेव प्रणाम। कर्म दुई थरीका कर्म, पाप कर्म र पुण्य कर्म, त्यो नष्ट भएर त्यो सुगन्धको चाहिँ नि, फेरि दोबारा भन्नु, केही पनि बुझिनँ मैले। पुण्य कर्म र पाप कर्म दुवैको नष्ट भएर जब त्यो परमात्माको सुगन्धको चाहिँ नि आवास हुन्छ नि गुरुदेव, त्यसपछि फेरि बन्धनमा किन परिन्छ? यही प्रश्न मेरो। पर्दैन, कसले भन्नु बन्धन पर्छ? पाप र पुण्य नष्ट हुने बित्तिकै त्यो भगवानको भइगयो नि। त्यो सुगन्ध आयो त, सुगन्ध आइसक्छ, परमात्माको सुगन्ध आइसक्छ, पुरा सुगन्धमय हुन्छ त शरीर, फेरि पनि बन्धनमा परि मलाई लागेको गुरु। नहीं, प्रश्न बनेन यहाँ। बनेन प्रश्न? अँ, साधना गर्दा सुगन्ध आउनु त्यो नाडी शोधनको परिचय हो, परमात्माको सुगन्ध होइन। जल चाहिँ उस पुरै जलेर जान्छ क्या, एकदमै गनाएर जान्छ, जलेको पनि नष्ट भएको पनि पुरै एकदम गनाएर बासी पोलिस्टर गनाएर जान्छ। यस्तो गन्ध आउँछ कि बस्नै सकिन्न, पछि सुगन्ध बसिन्छ। फेरि पिसाब पनि बसाउँछ, दिशा पनि बसाउँछ गुरुदेव। त्यो साधना कालमा नाडी शुद्ध हुँदा वा नहुँदा दुर्गन्ध वा सुगन्धको जो कुरा हो त्यो शरीरगत कुरा हो, परमात्मासँग सम्बन्ध छैन। बुझ्नुभयो? गुरुदेवको चरणमा प्रणाम गर्न चाहन्छु। म महेश्वर दवाडी, कास्की जिल्ला माछापुछेर गाउँपालिका मेरो घर पर्दछ। गुरुदेव, 3 दिनदेखि हामीले मानवमा व्याप्त 3 गुण र परमात्मा र आत्माको बारेमा गुरुबाट चाहिँ धेरै श्रवण गरियो। मलाई एउटा मात्रै मेरो आकाङ्क्षा, जस्तै स्वर्ग भन्ने बित्तिकै सुखभोग छोटकरिया भन्दाखेरि, नर्क भन्ने बित्तिकै दुःख भोग। त्यस्तै आत्माको 2 शब्दमा अर्थ जान्नको लागि मलाई जिज्ञासा लाग्यो गुरुदेव। आनन्दमयो ही आत्मा। धन्यवाद। 2 शब्दमा ज्ञेय चेतनश्च, आनन्द चेतन छ, ज्ञेय छ, ज्ञानमय छ, चिदानन्दमय यो आत्मा छ। चिद आनन्द, 2 शब्द, चित प्लस आनन्द, चिदानन्दमय, आनन्दमय ही आत्मा। के व्याख्या गर्नुपर्छ? हजुर,
आनन्दमयो ही आत्मा, आनन्दमय ब्रह्म, आनन्दमय आत्मा, यसलाई चिदानन्द भनिन्छ। आत्मानन्द, चिदानन्द, परमानन्द, व्योमानन्द, गुणातीत, तो चिदानन्दमय आत्मा, चिदानन्द। बुझिनँ मैले, केही पनि शब्द बुझिनँ। जस्तो चैतन्य महाप्रभुको शिक्षाशास्त्रकोमा भन्नुभएको थियो, ना धनम ना धनम ना धनम ना धनम ना जनम ना जनम ना सौन्दर्य न सौन्दर्य ना कविता चमय कविताम समय जगदीश कामय। तपाईँले पढिदिनु त भाइ। ना धनम ना जनम ना सौन्दर्यम कवितम भए जगदीश कामये माम मम जन्मनीश्वरे भवता भक्तिर रयुतिक। यो जीवलाई उपदेश हो। भगवान चैतन्य महाप्रभुले रुक्मिणीको पछि पर्नु, सुन्दरम न धनम न काञ्चन न कामिनी, एकमात्र जगन्नाथजीको चरणमा अनन्य भक्ति गर्नु नै जीवको एकमात्र परम कर्तव्य हो भनेर उपदेश हो। जस्तो अस्ति सुन्दरमा जगन्नाथ यात्रा भएको बेलामा पनि हामीले शिक्षाशास्त्रमा कमहरू गएको थियो, जगन्नाथ स्तोत्रहरू पनि गएको थियौँ होइन गर्थ्यौँ। तर मलाई मोस्ट अफ द टाइम चैतन्य महाप्रभुको यो श्लोक चाहिँ मोस्ट अफ द टाइम इम्पोर्टेन्ट सोच कि मेरोमा धेरै महत्त्वपूर्ण छ। यसलाई जीवको उपदेश हो, मनन गरिरहने। म भगवत दास हुँ, भगवत सेवक हुँ। म संसारको लागि होइन, म संसारको होइन, म जगन्नाथजीको। बस। उहाँ पछाडि एकजना दिदीले हात उठाउनुभयो। हरे कृष्ण। गुरु प्रणाम। म आज मात्रै आएको, यो प्रवचनको बारेमा त त्यति ज्ञान छैन, तर पनि गुरु अगाडि हुँदाखेरि केही मनको जिज्ञासा आयो र सोध्न मन लाग्यो। मेरो जिज्ञासा अब कस्तो हुन्छ, हजुरले सही र के छुट्याउनुहोस्। कस्तो भने के सुन्छ भने सबभन्दा मान्छेमा हुनुपर्ने मन राम्रो पवित्र मन छ। यदि उसले मानवीयता गर्न बुझ्छ, अरूको दुःखलाई आफ्नो दुःख सम्झिन्छ, उसँग करुणा छ, भोको पेट उसले बुझ्छ, भोकलाई उसले भोजन दिन्छ, नाङ्गोलाई उसले वस्त्र दिन्छ, भनौँ न ऊ दुःख कुनै पनि कुराको एउटा के अरे प्राणीको दुःख उसले आफ्नो दुःख सम्झिन्छ, त्यस्तो व्यक्ति छ भने उसले फेरि गुरु यस्तो उस्तो केही नै बुझ्दैन। मानिलिउँ केही नै बुझ्दैन, उसले गुरुको चरणमा कहिले पनि गएको छैन, तर उसले आफ्नो हिसाबले एउटा मानवीयता धर्म निभाइरहेको छ भने गुरु त्यस्तो व्यक्तिको आत्मा भनौँ न एउटा परमात्मासँग मिलन हुन्छ कि हुँदैन, मेरो जिज्ञासा त्यहाँनिर गुरुको चरणमा यो क्वेसन, यो जिज्ञासा राख्यो। अति सुन्दर जिज्ञासा। जोरदार ओमकार गरौँ। ओम ओम ओम। निर्मल जन मन सो मोहि पावा, भगवानले भन्नुहुन्छ निर्मल जन मन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा। हाम्रा वैदिक सनातन शास्त्रहरूमा सबैभन्दा महत्त्वपूर्ण यही कुरालाई दिएको छ। ऊ स्त्री होस् अथवा पुरुष होस्, ऊ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, गुरुङ, मगर, तामाङ, कुनै जातिको कुनै लिङ्गको होस्, योसँग कोही सरोकार छैन। उसमा यदि निर्मल मन छ, उसको मनमा करुणा छ, प्रेम छ, पर दुःखी
पर सुख सुखी, अर्काको दुःखमा आफ्नो दुःख, अर्काको सुखलाई आफ्नो सुख, यस्तो आत्मीय भाव छ भने त्यही योगी हो। त्यो भगवानलाई अत्यन्त प्रिय छ। तर भगवानको प्रिय त्यो व्यक्तिलाई भगवानले के गर्नुहुन्छ त? त्यस्तो निर्मल पवित्र मन भएको, करुणा भएको मनुष्य, त्यसलाई भनिन्छ करुणामय व्यक्ति। जसको मन सात्विक छ, त्यो सात्विक सत्वगुण प्रदान भएका व्यक्तिको मन निर्मल हुन्छ, छल कपट रहित हुन्छ र एकदम दया करुणाले भरिएको हुन्छ। त्यस्तो दया करुणावान व्यक्ति जन्मजात सन्त गुणले भरिएको हुन्छ। त्यो जन्मना सन्त हो। त्यो भगवानलाई अत्यन्त प्रिय छ। प्रिय नै अतिशय प्रिय भामिनी मोरे। भगवान भन्नुहुन्छ भक्तिको उपदेश दिँदै कि मलाई त्यो व्यक्ति केवल प्रिय होइन, अतिशय प्रिय। एउटा व्यक्ति छ, वेद कण्ठस्थ गरिरहेछ, 3 पल्ट दिनमा वेदको पाठ गर्छ, तर उसको मनमा करुणा छैन भने त्यो वेद पाठी मलाई मन पर्दैन। कर्मशः भगवानले गिन्ती गराउनु भयो, मलाई को प्रिय छ संसारमा? यो पृथ्वी प्रिय, पृथ्वीमा जल प्रिय, जलमा जलचर प्रिय, जलचरमा गोही प्रिय, उभयचर, तीनमध्ये अनि पशु, 4 खुट्टावाले पशु प्रिय, 3मा पनि गाई प्रिय, पन्छीहरूमा गरुड प्रिय, वनस्पतिमा तुलसी प्रिय। यो मेरो प्रिय। किन ती प्रिय भन्दा 3मा गुण अधिक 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 मानव कल्याणकारी गुण बढ्दै जान्छ। अनि हुँदै हुँदै सबैमा मलाई मनुष्य प्रिय, सब मनुष्यमा शूद्र प्रिय, शूद्रमा वैश्य प्रिय, वैश्यमा क्षत्रिय प्रिय, क्षत्रियहरूमा ब्राह्मण प्रिय, ब्राह्मणहरूमा वेदको पढ्नेवाला प्रिय, वेदको पढ्नेवालोमा वेदको जान्नेवाला प्रिय, वेदको अर्थ जान्नेवाला प्रिय, बिहान बेलुका त्रिकाल सन्देह गर्नेवाला प्रिय, तिनीहरूमा ज्ञानी प्रिय, ज्ञानीहरूमा योगी प्रिय। और यी सबैभन्दा प्रिय निर्मल मन जसको छ। निर्मल जन मन सो मोहि भावा, मोहि कपट छल छिद्र न पावा, मोहि कपट छल छिद्र न पावा। मोहीमय, आफ्नो आत्मामय सबलाई जसले देख्छ, जसको चित्तमा करुणा प्रेम दया भरिएको छ, जसको जीवन परोपकारको लागि छ, त्यो मलाई प्रिय छ। त्यस्ता व्यक्तिको प्रति भगवान प्राथमिकता राख्नुहुन्छ र उसलाई भगवानको स्वरूपको परिचय गराउनेवाला सद्गुरु प्राप्त गराइदिनुहुन्छ। भगवानले उसलाई अति प्रिय मान्नुहुन्छ र के गर्नुहुन्छ? ऊ त गुरु कहाँ गएको छैन, उसले गुरु जान्दैन, त्यसको के हुन्छ? यही न हो जिज्ञासा। त्यसलाई भगवानले सोझै अपनाउनुहुन्छ र उस गुरु भएको ठाउँ पुर्याउनुहुन्छ जहाँबाट उसलाई भगवानले आफ्नोमा लिनको लागि सहज भन्छ। त भगवानले कृपा गरेर 2 पल्ट कृपा गर्नुहुन्छ। एकपल्ट मनुष्य शरीर दिनुहुन्छ, दोस्रो पल्ट कृपा गर्दा हामीलाई गुरु कृपा, गुरु भेटाइदिनुहुन्छ, गुरुले भगवानको काखमा पठाइदिनुहुन्छ। त्यस व्यक्तिको यसै जन्ममा भगवानको प्राप्त गर्छ, मोक्ष प्राप्त गर्छ। उस व्यक्तिको लागि कोही जप ध्यान योग केही पनि गर्न पर्दैन। उस करुणा भरिएको व्यक्तिले कोही तीर्थ जानु पर्दैन, कुनै पूजा, कुनै पाठ, कुनै जप केही पनि गर्नु पर्दैन। उसले उसको करुणा, उसको निर्मल हृदय, उसको निष्कपटता, यही उसको पूजा हो, यही उसको पाठ हो, यही ईश्वरको सच्चा सेवा हो। भगवानले ये तमाम पूजा पाठ कर्मकाण्ड के को लागि गर्ने हो? चित्त शुद्धि, निर्मल बनाउनलाई। चित्त शुद्धि भएको खण्डमा के गुण आउँछ हामीमा? तो यही गुण आउँछ, दया करुणा प्रेम त्याग तप सहनशीलता परमार्थता। यो परमात्माको गुण हो। त्यस कारणले त्यो उत्तम व्यक्ति हो। सुन्दर जिज्ञासा। अरु केही? सोधौँ। मैले भन्दा त मेरो स्तरबाट मात्रै भन्छु नि। तपाईहरुले सोध्दाखेरि तपाई आफ्नो स्तरबाट जिज्ञासा राख्नुहुन्छ, त्यो छिटो समाधान हुन्छ। संकोच नगर। एक दिनमा एउटै पालो।
यता माइक दिउँ। सत्यदेव गुरुदेवको प्रणाम। मेरो यहाँ जिज्ञासा चाहिँ यो अस्ति हामीले गुरुदेवले यो त्रिगुणातीतको बारेमा यो 3टा गुणहरू सत्व र तम गुणको बारेमा तम गुणको लक्षणहरू रजगुणवाला हुनेको लक्षणहरू सत्वगुणवाला हुनेको अनि मिक्सवालाको सत्व र रज सत्व र तम भएकाको बारेमा जानकारी पाइयो। होइन मुखमै लगाएर बोल्नु। नजिक भयो। यो जुन गीतामा आउँछ नि यो त्रिगुणातीत सौच्छते भनेर त्रिगुणातीत सौच्छते भने गीता श्रीमद् भगवत गीतामा त्रिगुणातीत हजुर। अब यो नैस्त्रिगुण्य भव अर्जुन यो त्रिगुणातीत हुनको लागि अब यो सत्व र तमबाट मान्छे फेरि कुनै व्यक्तिमा यो 3टा गुण त अवश्य हुन्छन्। त्योभन्दा माथि पनि हुने सम्भावना रहन्छ कि यही 3टा गुणलाई जित्ने हो कस्तो हो यो त्रिगुणातीतको अवस्थाको बारेमा? सुन्दर जिज्ञासा। गुणातीत भव अर्जुन, भगवानले अर्जुनलाई भन्नुहुन्छ यो 3 गुण प्रकृतिका स्वभाव हो। सतोगुण पनि बन्धन नै हो, किनकि केवल सतोगुणको कारण मात्रै व्यक्ति छ भने ऊ सुख भोग कैलासी स्वर्गको विलासी हुन्छ। तो त्यहाँ 3 गुणातीत हुनुपर्छ। गुणातीत हुनको लागि जो कमलात्मा विमलात्मा सन्त हुन्, जसको चित्त केवल करुणामय भगवानको चरणमा एकाग्र हुन्छ, उसलाई संसारिक भोग विलास केही चाहिँदैन। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेय कीर्तनीयम सदा हरि। इस प्रकारको जब उसमा निरहङ्कार वृत्तिको उत्पन्न हुन्छ तो गुणातीत अवस्था हो। सुखको भोगको इच्छा पनि नहुनु। के भन्छ भक्तले? प्रभु मलाई उत्तम जन्म पनि चाहिएन, मलाई उत्तम कुल पनि चाहिएन, मलाई उत्तम बेस्तरी धन पनि चाहिएन, मलाई तपाईको केही पनि चाहिएन। बस मेरो चित्तमा मेरो मनमा प्रेम, हजुरको चरणमा प्रेम भरिदिए पुग्छ। जेहि जोनि जन्म हूँ कर्म बस सिया राम पद अनुराग। प्रभु तपाईको उत्तम लोक चाहिएन मलाई, तपाईको कुबेरको खजाना चाहिएन मलाई, बस प्रेम चाहियो। सबसँग सबमा भगवत दृष्टि राखेर म प्रेम गर्न सकूँ। हजुर बाहेक मेरो नेत्रमा कोही पनि नहोस्। सिया राममय सब जग जानी करहूँ प्रणाम जोरी जुग पानी। यसैमा गीतामा यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति। आफूमा ईश्वर, सबमा ईश्वर, आफूमा जो प्रेम तो सबमा प्रेम। तो अर्थन धर्मन काम रुचि गति न चाहूँ निर्वाण जन्म जन्म रति राम पद यह वरदानन आन, यह वरदानन आन। प्रभु अर्थ धर्म काम मलाई केही चाहिएन, बस श्री प्रेम। सातो अस्मिन् परम प्रेम रूपा रसो वैसा। त्यो परमात्मा रस रूप छ, त्यो परमात्मा प्रेम रूप छ। अब प्रेम बिना करुणाको आउँदैन, अब प्रेम बिना गुणातीतको आउँदैन। गुणभित्र बाँधिने सत्व रजो तम 3 गुण व्यक्तिलाई कहीँ न कहीँ बाँध्नेवाला। एउटा फलामको साङ्ली हो, एउटा सुनको साङ्ली हो। त्यस कारणले नैस्त्रिगुण भव अर्जुन। यो अर्को सानो जिज्ञासा थियो। यो जुन यो व्यक्तिले गर्ने जुन पुरुषार्थ हो, व्यक्तिले गर्ने जुन पुरुषार्थ हो र ईश्वरबाट प्राप्त हुने कृपा, त्यसको डिमार्केसन लाइन के हो? कहाँसम्म पुरुषार्थ गर्ने, त्यसपछि फेरि कृपा प्राप्त हुने? जो बच्चा ताते गर्छ, जो बच्चा हिँड्नलाई बल गर्छ र घोप्टो परेर 4 हात खुट्टा टेकेर ठिग्रिन खोज्छ, त्यो पुरुषार्थ हो। बार बार पल्टिन्छ, बार बार उठ्छ, बार बार पल्टिन्छ, बार बार उठ्छ, यो पुरुषार्थ हो। आमाले देख्छिन् मेरो बाबु उठ्न बल गर्दैछ, उसलाई हौसला बढाउँछिन्, उठ उठ उठ, अनि अति भएपछि अनि औँला समात्छिन्, उसको औँला दिन्छन् उसलाई। बच्चाले औँला समात्छ र ताते गर्छ, त्यो कृपा हो। प्रयत्न गर्नु यो पुरुषार्थ हो। उस प्रयत्नको सहारा भगवानको कृपा हो। प्रयत्न त गर्ने भयो। बिना प्रयत्न त आलसीले केही पनि पाउँदैन। अनि यो एउटा यो अर्को सानो जिज्ञासा यही अति जोडिएको यो मणिको बारेमा जुन 4वटा मणि यो कल्पवृक्ष, चिन्तामणि, अरू 2वटा कामधेनु र
कल्पवृक्ष, कामधेनु, पारसमणि। पारसमणि। यसको बारेमा अझै अलिकति प्रश्न गर्नुभयो। अर्को जिज्ञासा उहाँले राख्नुभयो, यो सृष्टिमा 4वटा अपूर्व मणिहरू छन्, बहुमूल्य अद्भुत। एकको नाम हो कल्पवृक्ष, एकको नाम हो कामधेनु, एकको नाम चिन्तामणि, अर्कोको नाम परसमणि। यो 14 रत्नहरूमध्येको 4 रत्न हुन्। पौराणिक कथा अनुसार समुद्र मन्थनमा यी 4 रत्न प्रकट भए, कामधेनु, कल्पवृक्ष, चिन्तामणि, परसमणि, यी प्रकट भए। कहाँ छ त भन्दा स्वर्गमा छ भन्छन्। अनि हाम्रो यहाँ कथा छ, स्वर्गबाट अर्जुनले चाहिँ कल्पवृक्ष ल्याए अरे। कुन हो कल्पवृक्ष भन्दा पारिजातको फुल। कल्पवृक्षको विशेषता के हो त भन्दा कल्पवृक्ष मुनि बसेर जे कल्पना गर्छ त्यो पुरा हुन्छ, त्यसको नाम हो कल्पवृक्ष। कामधेनु एउटा गाईको आकारको रूपमा कल्पना गरिएको छ। त्यो कामधेनुको सन्मुख बसेर जे कामना गर्यो त्यो पुरा हुन्छ। चिन्तामणिलाई समातेर जे चिन्तन गर्यो त्यो पुरा हुन्छ। परसमणिमा जे सङ्गत गर्यो त्यो परसमणि बन्छ, अर्थात् फलाम सुन बन्छ। अब यो कहाँ छ त भन्दा स्वर्गमा छ भन्छन्। तर यसरी हामीलाई भ्रमित पारेको उदाहरणले भ्रमित पार्यो। वास्तवमा यो शरीर नै कामधेनु हो, यो मानव देह नै कामधेनु हो। किनकि यस मानव देहमा रहनेवाला यो जीवात्माले जे कामना लिएर अगाडि बढ्छ जीवनमा त्यही प्राप्त गर्छ। जे इच्छा गर्छ, जे चिन्तन गर्छ त्यही प्राप्त गर्छ। जे कल्पना गर्छ त्यही हुन्छ, थोड़ा होस् चाहे ज्यादा होस्। त्यसकारणले हामी यस्तो जोखिमपूर्ण यो रत्न लिएर बसेका छौँ। यसको कल्पना, चिन्तन, कामना यो जान्नु पर्यो। कल्पना गलत भयो, कामना गलत भयो, चिन्तन गलत भयो, त्यसले गलत फल दिन्छ। त्यो एउटा कथा छ यसमा। रेगिस्तानको टन्टलापुर जेठ वैशाखको घाममा एउटा यात्री हिँड्दै हिँड्दै जाँदै थियो। भगवानलाई बार बार पुकार्दै थियो, प्रभु कोही छाया भएको ठाउँ पो, कोही वृक्ष कहीँ मिल जाए। ऊ पर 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 एउटा उसले वृक्ष देखेछ, त्यो भाग्यवश कल्पवृक्ष रहेछ। काश त्यो वृक्ष यति टाढा छ, मेरो नजिक हुन्थ्यो भने यस गर्मीबाट म बाँच्थेँ भन्ने त्यो पर देखेको कल्पवृक्षलाई देखेर उसले कल्पना गर्ने बित्तिकै त्यो वृक्ष त स्वाट्ट छेउमा आइपुग्यो बा। आहा, छायामुनि एकैचोटि आफूलाई पायो उसले। हेर्छ चौतारामा छायामा, तर हावा चलेको थिएन, त्यहाँ हप्प गर्मी नै थियो। आहा, रुखको छायामा त पुगेँ म। अब हर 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 चिसो हावा चलेदेखि त भनेको सररररर रुखको पात हल्लियो है, चिसो हावा चल्यो। पहिले पहिले यहाँतिर पहाडतिर मान्छे भारी बोकेर जाँदाखेरि भारी बिसाएर चाहिँ पिपलको रुखमुनि उगेर हावा बोलाउँथे नि, सुस्काएर हाल्थे। त्यसो गर्दा हावा चल्छ भन्ने एउटा गाउँ खाने तुक्का। त्यस्तै उसले हावाको कामना गर्यो, सररर हावा आयो, पसिना ओभायो। अब हर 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 प्यास लागेछ। आहा, कल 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 पानी, चिसो पानी पिउनु पाए भनेको टक्क लोटामा पानी आयो, घट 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 पियो। आह, एकछिन फ्रेस भयो। भोक लागेछ, अब टक्क मिठो खान पात भनेको थालमा भोजन चट्ट आयो, भोजन खायो, अगायो। आहा, एक पलङ भात त्यहाँ यसो ढल्किनु पाए त टक्क पलङ पनि आयो, ऊ ढल्कियो। सबै कल्पना पुरा हुँदै गयो। अनि माथि रुखमा ढल्केर उँभो हेर्दै गयो, कत्रो विशाल वृक्ष रहेछ भनेको झन् विशाल भयो। यो विशाल वृक्षमा फुल छ कि छैन, फुल भए कस्तो हुन्थ्यो भनेको लटरम्म फुलै फुल। आहा, वृक्ष पनि ठुलो, फुल पनि। यसमा फल, यत्रो ठुलो वृक्ष त फल पनि ठुलै हुन्छ होला भनेको यत्रो फर्सी जत्रो फल त्यहाँ झुन्निहाल्यो। ओहो, कत्रो फल! यो भेट्नु चुडियो
टक्क चुडियो भने सर्र आएर टाउकोमा प्याट्टा लगाएर मरिपाल्छु म भनेको टक्कै चुडियो सर्र आयो टाउकोमा लाग्यो पट्टा टाउको फुट्यो मरिहाल्यो। तो यस मनुष्य शरीर रूपी कल्प वृक्षमा बसेर ऊर्ध्व मूलः मद शाखा, हाँ बोलो जो श्लोक क्या है? ऊर्ध्वमूल मद शाखा मस्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। वेदले यस शरीरलाई वृक्ष अस्वस्थ कल्प वृक्ष देव वृक्ष मानेको छ। यस कल्प वृक्ष भित्र बसेर यो मन जे कल्पना गर्छ त्यही पथिकको जस्तो दुर्गति नहोस् यो जान्नु पर्यो। त्यसैगरी कामधेनुको पनि कामना, अब उत्तम कामनाको उत्तम फल, घटिया कामनाको घटिया फल। त्यसैगरी चिन्तन, जस्तो चिन्तन गर्यो त्यस्तै विचार आउँछ। इसीलिए चिन्तन एकदम पवित्र सोचो, शुद्ध सोचो, राम्रो चिन्तन करो, नहीं तो नराम्रोको फल नराम्रै आउँछ। अनि संगत परस्मणी मतलब जस्तोको संगत गर्छौं हामी त्यस्तैको परिणाम। जुवाडीको संगत गरे जुवाडी, शराबीको संगत गरे शराबी, नेताको संगत गरे नेता, सज्जनको संगत गरे सज्जन, तो संगत यो पारसमणि। तो यही चारों को चारों यही मनुष्य शरीर हो। इन्हीं शब्दों के साथ आज को जिज्ञासा सत्र यहीं भगवत चरण अर्पण गर्दै आउनुस्, आरती गरौँ। स्तुति सबैले गाउनु होला।